नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, यति बेला सत्तारूढ दल जनता समाजवादी पार्टी चुइटिएर या विभाजित भएर नयाँ दल गठन भएपछि या दर्ता भएपछि यति बेला सिङ्गो राजनीतिमा तरङ्ग आएको छ। मधेसवादी दल, त्यसमा पनि सत्तारूढ दल, त्यसमा पनि क्रान्तिबाट आएको जसपा, जसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको छ, उहाँ अहिले उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री हुनुहुन्छ। उहाँको पार्टी अहिले विभाजित भएको छ, 12 मध्ये 7 जनाले त्यो पार्टीबाट बाहिरिएर निर्वाचन आयोगमा पार्टी दर्ता समेत गरिसकेका छन्। एउटा पार्टी जो सत्तामा छ र सत्ताको समीकरणमा छ, त्यो पार्टी किन फुट्ने गर्छ? या जसपालाई नै लिएर भनियो भने, जसपालाई कसले फुटायो, यो परिस्थितिमा किन फुट्ने बाटो नै रोजे त्यो पार्टीका नेताहरूले? त्यसमा सैद्धान्तिक कुनै आधार देखिन्छ या कुनै वैचारिक आधार देखिन्छ, या यो सङ्गठनात्मक कार्यशैलीको अभाव वा हैकिमवादी जुन चरित्रहरू नेतृत्वमा देखिन्छ त्यसका कारण पनि यो फुटको अवस्था आयो? अब यसले चाहिँ अहिलेको वर्तमान सत्ता समीकरणमा कस्तो असर गर्छ र सिङ्गो मधेस प्रदेशको राजनीति र सिङ्गो देशको राजनीतिमा कस्तो असर गर्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यस्तो बेलामा चाहिँ यो समीकरणमा बसिरहँदाखेरि ठुला दल अझ बलियो देखिने तर साना दलहरू चाहिँ चोइटिने किन हुन्छ? यो विषयमा छलफलको लागि हामीसँग राजनैतिक विश्लेषक डाक्टर विनय मिश्र हुनुहुन्छ। उहाँ संहिता वित्तीय सम्बन्धमा विद्यावारिधि गरेको पनि हुनुहुन्छ र मधेस आन्दोलन, मधेस नेतृत्व र भावी मधेसको गतिविधिलाई उहाँले सूक्ष्म रूपमा आकलन गर्ने गर्नुभएको छ, हामी बुझ्नेछौँ उहाँबाटै। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। म सिधै प्रश्नमा जान्छु। प्लिज। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी किन फुट्यो भन्नेमा मिश्रज्यूको बुझाइ के छ? जसपा अहिले चाहिँ गठबन्धनको एउटा घटक हो, अनि यो पार्टी फुट्नुको पछाडिको तत्कालिक कारण, अहिले सबभन्दा भन्छ नि इमिडिएट कज, त्यो भनेको अरू केही होइन, विशुद्ध रूपमा दुईजना यो सत्ता गठबन्धनको बिचमा, सत्ता गठबन्धनमा भएका दुईजना व्यक्तिको, राजनीतिक व्यक्तिको पर्सनालिटी क्लासै भन्छु म। त्यो दुईजना भनेको, त्यो दुईजना भनेको एमालेको अध्यक्ष केपी ओली र अर्को चाहिँ एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल। उहाँ दुईजनाको पर्सनालिटी क्लासले गर्दा नै त्यसको बाछिटा भनौँ न यो पार्टीमा पर्यो। र त्यो कसरी किन पर्न गयो भने, हिजो अस्तिसम्मै बयान पनि उहाँहरूले दिइराख्नु भएको थियो कि मलाई अपमान भयो, मैले पाउनुपर्ने प्रतिष्ठा इज्जत चाहिँ म पाइनँ यो सत्ता गठबन्धनमा, मलाई उकुस मुकुस भइराखेको छ, म असहज छु भन्ने कुरा पनि आइराखेको थियो माधव नेपालजीको। र माधव नेपालजीको चाहिँ 10 वटा रहेछ सिट चाहिँ, त्यससँगै 12 वटा सिट चाहिँ उपेन्द्र यादवजीको पार्टीको, जसपाको। त्यो 22 वटा सिट लिएर यदि यो सत्ता गठबन्धनबाट निस्कनुभयो भने यो सरकार चाहिँ अल्पमतमा पर्थ्यो। अब यो सरकारलाई टिकाइराख्न प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको चाहिँ त्यो उद्देश्य रहेछ, यो जसरी पनि टिकाइराख्ने। अब यो 22 वटा सिट गयो भने त सरकार अल्पमतमा परेपछि त्यो सत्ताबाट बाहिर हुने जोखिम हुन्छ। त्यसकारण अब के उपाय हुनसक्छ भनेपछि, यो तपाईँको जसपालाई पनि फोड्ने र अर्को चाहिँ तपाईँको माधव नेपालजीको पार्टीभित्र पनि अलिकति हल्ला चाहिँ त्यस्तो भइराखेको छ, योबाट निस्केर कङ्ग्रेसकै नेतृत्वमा फेरि अथवा कङ्ग्रेसकै समर्थनमा फेरि आफू प्रधानमन्त्री भएर पनि अर्को सत्ता गठबन्धन बनाउन सकिन्छ कि भनेर माधव नेपालजीको अलिकति त्यो हाउभाउ चाहिँ आइराखेको थियो बाहिर। अन्त झलनाथ खनाल फेरि अर्को स्ट्यान्समा हुनुहुन्थ्यो, सो त्यसले पनि अलिकति त्यो दुईवटा भाष्य जुन त्यो पार्टीबाट आएको छ त्यसले पनि इन्डिकेट गर्छ कि त्यो पार्टीभित्र पनि अलिकति विवाद चाहिँ रहेछ। अन्त पछि यो जसपा हुने बित्तिकै, फुट्ने बित्तिकै त्यो ड्यामेज, सम्भावित खतरालाई, ड्यामेज कन्ट्रोल गर्नलाई फेरि उहाँले संसदीय दलको बैठक पनि बोलाउनु भयो एकीकृत समाजवादीमा, र उहाँले क्लियर पनि गर्नुभएको छ कि हाम्रो चाहिँ त्यस्तो केही छैन, हामी यही सत्ता गठबन्धनलाई नै समर्थन गर्ने, अब व्यक्तिगत रूपमा चाहिँ प्रधानमन्त्रीको कार्यशैली यताउताबाट म असहज भएको भनेर त्यसरी चाहिँ फर्दर केही यो पार्टीमा पनि त्यस्तो इस्केलेसन नहोस् भनेर थामथुम गर्नलाई चाहिँ त्यसरी भन्नुभएको छ। हजुर, अब यहाँले भन्नुभयो नि माधव नेपाल र
जसपाको अध्यक्ष चाहिँ यो सरकारबाट अर्को गठबन्धनबाट सरकारमा जाने हो कि भन्नेमा लागिरहेको प्रचण्ड ओलीलाई मन परेन. त्यसपछि उहाँहरूको चाहिँ खास गरी चाहिँ ओली र माधव नेपालको चाहिँ पर्सनालिटी क्लासले हो त्यो बाछिटा जसपामा आयो भन्नुभयो. आयो उनीहरूको पर्सनालिटीले चाहिँ पर्सनालिटी क्लासले जसपालाई चाहिँ किन छुन पर्यो? जसपा त छुट्टै सिद्धान्त, छुट्टै नेतृत्व र छुट्टै परिवेशमा गठन भएको पार्टी हो नि. हो अब यस्तो छ, यो पार्टी यदि फोडिँदैन थियो भने के अरू उपाय थियो त? एमाले छँदैछ, माओवादी छँदैछ एउटै अलायन्समा. सम्भावित खतरा भनेको त यो जसपा र एकीकृत समाजवादी पार्टी हो नि त प्रयास गर्ने मान्छेले कहाँ हो त? यो जसपामै गर्ने हो र एकीकृत समाजवादीमा. एकीकृत समाजवादीले फोड्नलाई त्यति सहज भएन अहिलेसम्म, अथवा त्यो प्रयास चाहिँ भनौँ सफल भएन होइन. जसपालाई सजिलै चाहिँ भयो, त्यसकारण फुट्यो. तर यसैलाई किन टार्गेट बनायो भनेको कारण चाहिँ यी दुईवटा पार्टी चाहिँ सानो पार्टी छ जसलाई फोड्न सकिने सम्भावना भएको पार्टी थियो. त्यो चाहिँ अलिकति सत्तामा अलिक लोभिएको पनि देखेर बुझ्न सजिलो भयो कि ती पार्टीहरूलाई. सत्तामा त लोभिनु भनेको त यो हरेक पार्टीको चरित्र नै रहेछ. यो हरेक पार्टीको, यो जसपाको मात्रै होइन, यो उपेन्द्रजीको पार्टीको मात्रै होइन. उपेन्द्रजीको पार्टीलाई फोड्नलाई सहज मात्रै भएर, सजिलो मात्रै भएर फुटेको. ल उनीहरूले चाहिँ फुटाउन खोजे, मानिलिउँ प्रचण्डले ओलीले जसपालाई या माधव नेपालको नेकपा समाजवादी एकीकृतलाई फुटाउन खोजे होइन. तर फुट्ने दल र त्यसको नेतृत्वमा रहेका सांसदहरू चाहिँ कसरी प्रभावित भयो त उनीहरूसँग? किन प्रभावित भयो? किन प्रभावित भयो भनेको, अब यसमा यस्तो छ नि त, पार्टी फुट्ने बित्तिकै, पार्टी फोड्नलाई, पार्टीको एउटा गुटलाई जब तपाईँ कन्भिन्स गर्नुहुन्छ केही न केही सम्भावित, तपाईँ यो भएपछि तपाईँले यो पाउनुहुन्छ भनेर केही इन्ड्युसमेन्ट भन्छ नि, त्यो लोभ त केही दिएर फुटाउन सक्नुहुन्छ नि त, त्यो पक्कै पनि पाएको होला. तर त्यसलाई संरक्षण गर्न सक्ने र आफ्नो पार्टीमा आबद्ध भएका सांसदहरू नेताहरूलाई चाहिँ एउटा घेरामा राख्न सक्ने सामर्थ्य उपेन्द्र यादवले किन गुमाए त? त्यो उपेन्द्र यादवको मात्रै समस्या होइन कि, यो जेनेरिक समस्या हो नेपालको राजनीतिक दलहरूको. नेपालको राजनीतिक दलहरू र शीर्ष नेतृत्वहरू हरेक पार्टीमा चाहिँ कुनै खास उद्देश्य होइन, सामाजिक आर्थिक रूपान्तरणको एकदमै बहुआयामिक उद्देश्य लिएर र त्यो उद्देश्यमा टिकेर त्यसमा चाहिँ आफ्नो पार्टीको भनौँ न क्याडरलाई मोबिलाइज गरेर लिएर जाने, त्यसमा प्रतिबद्ध रहने त्यो संस्कार कुनै पनि पार्टीको छैन. कमोबेस अलिकति भनौँ न सानो पार्टीहरूमा अलिक त्यस्तो धेरै होला होइन समस्या, तर कमोबेस सबै पार्टीमा छ यो. अब त्यसकारण उपेन्द्रजीको नेतृत्वले आफ्नो क्याडरलाई कन्भिन्स गरेर, आफ्नो जुन मुद्दा छ त्यसको, त्यो पार्टीको, त्यसमा आबद्ध गरेर सबैलाई राख्न सक्नु भएन. त्यसो हो भने त प्रचण्ड र ओलीलाई दोष दिनुभन्दा पनि उपेन्द्र यादवकै कमजोरी बढी थियो किन होइन? त्यो त अब पार्टी फुट्नु भनेको त स्वाभाविक हो, त्यसको जिम्मेवारी त चाहिँ तत्कालीन रूपमा चाहिँ त्यो लाग्छ. तर हामीले यसो हेर्दा चाहिँ विश्लेषण गर्दा त कारण, कज एन्ड इफेक्ट एनालिसिस त गर्नु पऱ्यो नि, कारण के रह्यो, त्यसको असर के हुन्छ भनेर. त्यो कारण कज एन्ड इफेक्टलाई त नेतृत्वले त विश्लेषण गरेर बुझ्नु पर्थ्यो, बुझ्नुपर्छ. मेरो सङ्गठनभित्र नियमित बैठक बसिया छ कि छैन, बैठकमा आएका अनुहारहरूको चाहिँ उद्देश्य या के देखिन्छ, कति चाहिँ फ्रस्ट्रेसनमा छन् या असन्तुष्ट केमा छन् भन्ने कुरा त उनले एनालाइसिस त गरिरहेका होला नि पदाधिकारीहरूले. राजनीतिमा यही हुन्छ, अब एनालिसिस उहाँले पनि गर्नुभएको होला होइन. अहिले भर्खरैको एउटा त्यो पार्टीभित्रकै कुरा भन्छु, बाँके जिल्लाको चाहिँ एकजना ठुलो नेता हुनुहुन्छ उपेन्द्रजीको पार्टीमा जसपामा, मोहम्मद इस्तियाक राई. उहाँ चाहिँ अहिले चाहिँ फुटेको यो अशोक राईसँगको जुन जसपा नेपालबाट जसपा बनेको यो अशोक राईजीको नेतृत्वमा, त्यो पार्टीको अहिले महासचिवको रूपमा उहाँ चाहिँ जानुभएको छ. पहिला पनि तपाईँको जबकि एकदमै पुरानो नेता, फोरमदेखिको नेता हो उहाँ चाहिँ, उपेन्द्रजीसँगको नेता मतलब आइराख्ने इस्तियाक राई बाँके जिल्लाको. तर अहिले चाहिँ त्यो अशोक राईजीको नेतृत्वमा जसपामा जानुभयो उहाँ, जसपा नेपाल छोडेर. उहाँ पहिला पनि यस्तो मुभ मतलब पार्टीभित्र पनि अर्कै पार्टी पनि खोल्न सकिन्छ भनेर मुभहरू चाहिँ लिनुभएको छ होइन. त्यसलाई थामथुम गरेर पार्टीभित्र उपेन्द्रजीको नेतृत्वमा चाहिँ त्यो थामथुम गरेर राखियो. तर त्यो यसपालि चाहिँ त्यो भएन, फुट्यो. पछि राईले पहिला पनि फेर प्रयत्न गरिसक्यो, प्रयत्न गरेको अथवा त्यस्तो आवाजहरू मुखरित गरेको पार्टी सङ्गठनभित्रै. हजुर, त्यस्तो तपाईँले चाहिँ अहिलेको महासचिव बनेका नयाँ पार्टीको इस्तियाक राईको गर्नुभयो होइन. जस्तो यसमा 67 अहिले सबै आएकालाई हेर्दाखेरि त्यो झन्डै 30 सदस्यीय नयाँ कार्य समिति बनाएको छ, 7 सांसदहरू पनि छन् होइन. त्यहाँ हेर्दाखेरि चाहिँ यादव पक्षधर विरुद्ध गैर यादव पक्षधरको लडाइँ हो कि भनेर
अलिकति यादव बाहेकहरु चाहिँ बाहिरिएको जस्तो देखिन्छ भले त्यहाँ प्रदीप यादव पनि हुनुहुन्छ अहिले चाहिँ नयाँ पार्टीको उपमहासचिव हैन अब नयाँ पार्टीमा त अब त्यो उहाँ जानु पनि भयो तर यो यादव वर्सेस नन यादव को जस्तो छ मलाई लाग्दैन अनुहार हेर्दा देख लागेन अशोक राई राजेन्द्र श्रेष्ठ सुशीला श्रेष्ठ रञ्जु कुमारी झा अब हैन ल्यान्जीको प्रभावमा भएको हैन प्रभावमा भएको नेताहरु त्यसको अलावा चाहिँ उपेन्द्रजीको नेतृत्वसँग पनि पार्टीभित्रै केही असन्तुष्ट कार्यकर्ताहरू पदाधिकारीहरू यो सबै मिलेर चाहिँ गर्नुभयो र यसमा चाहिँ अक्रस द कास्ट इथनिसिटी चाहिँ त्यो भएको म त्यसरी लिन्छु न कि यादव र नन यादवमा पोलराइज भएर यो पार्टी सङ्गठन चाहिँ फुटेको म त्यसरी चाहिँ बुझेको छैन त्यसरी चाहिँ हेरेर त्यसरी सकिँदैन है जस्तो हुन त त्यहाँ सहअध्यक्षमा अहिले नयाँ पार्टीमा आएको सहअध्यक्षमा पहिला उपेन्द्र यादव निकट भनेका त्यहाँ रेणु कुमारी यादव पनि हुनुहुन्छ उहाँ सहअध्यक्ष हुनुहुन्छ अहिले युवा नेता सांसद पनि रहेका प्रदीप यादव पनि छन् होइन तर त्यहाँ चाहिँ यादवभन्दा अन्य गैर यादवहरू चाहिँ लिस्टमा नाम धेरै देखिन्छ त्यसकारण मैले चाहिँ यादव विरुद्ध गैर यादवको लडाइँ हो कि भनेर त्यस्तो होइन भन्नुभयो होइन उसले भन्नुहोस् त यो होइन भने उसले त त्यहाँ एकमत थियो तर ओली र प्रचण्डको बाछिटा लाग्यो कि या माधव र ओलीको चाहिँ त्यो पर्सनालिटी क्लासले यसमा छोयो कि भनेर भनिरहँदाखेरि नि यसमा सिद्धान्तको कुनै आधार देखिँदैन होइन केही सिद्धान्त यो विशुद्ध राजनीतिक जोडघटाउ मात्रै हो सत्तामा कसरी चाहिँ टिकिराख्ने अर्को गठबन्धनलाई कसरी बचाइराख्ने र सम्भावित गठबन्धनलाई कसरी हुन नदिने एउटा विकल्पको रूपमा त्यसकै जोडघटाउ हो अरू केही होइन तर धेरैले चाहिँ योभन्दा अगाडि पनि भन्ने गरेका थिए कि उपेन्द्र यादवको हैकमवाद अलिक बढी नै रहेछ उनले एकलौटी ढङ्गले पार्टीलाई चलाइरहेका छन् जसलाई मान्न तयार हुन सकिँदैन कुनै निर्णय पनि एकल रूपमा उहाँले प्रस्ताव गर्नुहुन्छ र एकल रूपमै गर्नुहुन्छ कतिपय त बैठक नबसिकनै पनि निर्णयलाई सार्वजनिक गर्नुहुन्छ भन्ने पनि आरोप थियो अब त्यो सङ्गठनमा उहाँले साङ्गठनिक जुन कार्यशैली छ त्यसमाथि यदाकदा चाहिँ पार्टी पङ्क्तिका नेताहरू होइन कार्यकर्ताहरूमा त्यो चाहिँ आउँछ यो खालि उपेन्द्र यादवको पार्टीमा मात्रै किन अरू पार्टीमा पनि हेर्नु त्यही त्यो म के भन्छ हाम्रो नेकपा एमालेमा के छ के छ त्यहाँ भन्नुहोस् नेकपा एमालेमा अहिले केपिओली जे भन्नुहुन्छ त्यहाँको अध्यक्षले त्यसलाई काट्न कसले कसको हैसियत छ त्यहाँ चाहिँ काट्ने अथवा नेपाली कङ्ग्रेसभित्र त्यो पार्टी सङ्गठनभित्र अहिलेको सङ्घर्ष भनेको यो दलगत यो गुटगत जुन चलिरहेको छ गुटहरू उपगुटहरू जुन चाहिँ अस्ति हामी बझाङ र इलामको चुनावमा उपचुनावमा देख्यौँ काङ्ग्रेस हार्नुको पछाडिको एउटा ठुलो कारण चाहिँ त्यो गुटगत राजनीतिबाट जेलिएको चाहिँ नेपाली कङ्ग्रेसको त्यो पनि समस्या हो त्यहाँ के रहेछ त्यहाँ पनि गुटगत राजनीति चाहिँ छ तर अहिले पनि एकजना चाहिँ हाबी हुनुहुन्छ नि त त्यहाँको अध्यक्ष भनेको तर इलामको चुनावमा या बझाङको चुनावमा त अध्यक्षको हाबीभन्दा पनि युवा नेतृत्वहरू र महासचिव युवाहरूकै बोलवाला बढी देखिन्थ्यो चुनावी सभाहरूमा उनीहरूको बाहेक बुढाहाराको अनुहार त देखिएको थिएन त्यही भएर त अब उहाँ दुईजनाको चाहिँ प्रभाव धेरै देखियो पार्टी अध्यक्षको गुटको मान्छेहरू त्यहाँ मोबिलाइज भएन कार्यकर्ताहरू त्यहाँ मोबिलाइज भएन तर उम्मेदवार त अध्यक्षकै थिए त फेरि ठिकै छ अब यस्तै केही कारणहरूले अरू पनि कारण छ तपाईँले भन्न खोज्नुभएको अरू पनि केही कारण छ तर अहिले हामी उपेन्द्र यादव मैले भनेको समाजवादी पार्टीमै केन्द्रित भनौँ अघि हजुर हजुर त्यो चाहिँ लाग्दैन थियो त्यसलाई यो खण्डन गर्ने मैले खण्डन गरे होइन यो चाहिँ उहाँको पार्टीमा पनि छ पार्टीको म आफ्नै व्यक्तिगत रूपमा पनि कति उहाँको पार्टीका पदाधिकारीहरूले पनि सुनाउनुहुन्छ बेला बेलामा यस्तो हुन्छ अब यहाँले यादव विरुद्ध गैर यादवको लडाइँ होइन भन्नुभयो होइन अर्को चाहिँ यो पार्टीभित्र अहिले जो चाहिँ छुटेका छन् उनीहरूको पृष्ठभूमि हेर्दा सबै एमालेको ब्याकग्राउन्ड या कम्युनिस्टको ब्याकग्राउन्ड देखिन्छ धेरै जस्तो त्यसको कारण पनि कम्युनिस्टको इन्फ्लुएन्स चाहिँ बढी भयो कि या ओलीले नै चाहिँ फुटाउन खोजे कि यतापट्टि नेपालसँगको तपाईँले भने जस्तै एउटा व्यक्तित्वको टकराव त थियो नै होइन त्यसमा पनि ब्याकग्राउन्ड चाहिँ कम्युनिस्ट भएकाहरू एमाले पृष्ठभूमिकाहरू सबै बाहिरको जस्तो देखिन्छ कि यो किन यस्तो भयो भन्नेमा चाहिँ यो एउटा सङ्गठन निर्माण गर्दा या अहिलेको त्यसको दुष्परिमाणमालाई हेर्दा के लाग्छ होइन त्यस्तो पनि छैन मैले अघि भने नि मोहम्मद इस्तियाक राई भनेको फोरमसँगको नेता ल एउटा महासचिव चाहिँ होइन एउटा यस्तै अरू पनि नेताहरू चाहिँ तपाईँको सबै के भन्छ यो लेफ्ट राजनीतिको पृष्ठभूमिको
फुटेर जानुभयो त्यसरी भन्न अलिक ठिक हुँदैन कि किनभने त्यसरी भन्नुभयो भने त उपेन्द्र यादव आफै पनि त लेफ्ट राजनीतिको स्कुलिङ हो नि उहाँ आफै पनि हो उहाँ त्यो पनि सबैले है अन्त उहाँ त आफै पार्टी जोगाइराख्नु भएको छ त्यसरी पनि नहेर त्यसरी पनि नहेरौँ यो पार्टीको आइडियोलोजीको हिसाबले विचारको हिसाबले पोलराइज भएर दायाँ र बायाँ गएको किताकाट भएको त्यसरी पनि होइन उसले यसरी चाहिँ हेर्न सकिन्छ अहिलेकै उपेन्द्र यादवको नेतृत्वमा यो पार्टीमा रहिरहँदा चाहिँ यस्तो सत्ता समीकरणमा त्यो बाहेकाहरूले मन्त्रीमा जान नपाउने भए नपाउने अब फुटाएर गएपछि चाहिँ उनीहरूले मन्त्री पाउने भयो एकदम ठिक भन्नु एकदम ठिक भन्नु पोलिटिकल क्यालकुलेसन रहेछ विशुद्ध रूपमा भनेपछि उहाँहरूले पाउनु भएको छ केही आश्वासन यो सत्ता गठबन्धनबाट आज न भोलि चाहिँ तपाईँको तत्कालै नहोला होइन तर आज न भोलि उहाँहरूले केही न केही पाउनुहुन्छ त्यस्तो उपेन्द्र यादवले पाउने आश देखाउन सक्नु भएन भएन बाहिरबाट आश देखायो त्यसपछि हाम फालेर पार्टी नै फुटायो पार्टी नै फुटायो उद्देश्य चाहिँ के थियो भने यो यो पार्टी एक ढिक्का भएर बस्यो भने कङ्ग्रेसको गठबन्धनमा गयो भने त हाम्रो सरकार ढल्छ हाम्रो लागि सेफ साइडमा के छ भने यसले फुटाएर राख्यो भने यता जाऊ कि उता जाऊ हामी चाहिँ आफ्नो के भन्छ त्यो कम्फर्टेबल मेजोरिटी चाहिँ बनाइराख्छौँ अब यसमा कानुनी झन्झट आउन सक्ने सम्भावना रहन्छ या रहँदैन अब यसमा मैले कानुनी हिसाबले मैले चाहिँ हेरेको छैन होइन कानुनी हिसाबले पनि यसलाई विश्लेषण गर्न मिल्छ किनभने यो अब राजनीतिक दलहरूको जुन ऐन छ त्यो ऐनले के भन्छ त्यस यसरी फुटेर गयो भने अहिले म हेर्दै थिएँ तपाईँको निर्वाचन आयोगले त यो नयाँ जसपा जुन भयो जसमा नेपाल छैन जसपा राइजीको पार्टी अब उनीहरूलाई के भनेको छ भने एक दुई हप्ताभित्र चाहिँ तपाईँ आफ्नो सङ्घीय संसदको सदस्यहरू र प्रदेशमा भएका सदस्यहरू प्रदेशसभाका सदस्यहरूको नाम चाहिँ लिस्ट चाहिँ दिनुहोस् सम्बन्धित अब यहाँ चाहिँ केन्द्रमा निर्वाचन आयोगमा होला अब त्यहाँ चाहिँ प्रदेशमा त्यहाँको निर्वाचन आयोगको के अफिस छ त्यहाँ होला उहाँ दिनुपर्ने हुन्छ त्यो दिइसकेपछि अब के हुन्छ यो कानुनी रूपले मैले खासमा चाहिँ हेरेको चाहिँ छैन जस्तो अहिले चाहिँ के भनेको छ भने नयाँ दल दर्ता गरेकाहरूले चाहिँ हजुर सरकारले नै ल्याएको दल विभाजन सम्बन्धी जुन अध्यादेश छ त्यो अध्यादेशकोलाई टेकेर हामीले चाहिँ यो कदम लिएको हौँ भनेको छ तर यता चाहिँ अहिले संस्थापन पक्षधर भनेको उपेन्द्र यादव पक्षधरहरूले चाहिँ यो पार्टी विभाजन होइन चुटेर केही गएका छन् त्यसको हामी कानुनी उपचार खोज्छौँ भनेको छ यसले गर्दा चाहिँ यो अदालतले मलाई लाग्छ यसमा चिनोपान दिन्छ म खासमा कानुनी हिसाबले यसको हजुर अध्ययन चाहिँ गरेको छैन अघि तपाईँले भने जस्तो चाहिँ ओली र नेपालको त्यो व्यक्तित्व टक्रामा यो पार्टी फुट्यो भन्ने सवालमा चाहिँ यो पार्टी फुटाउन चाहिँ एमाले नै बढी अलि अग्रसर भएको हो कि भन्ने चाहिँ देखिन्छ होइन अब एमाले अथवा माओवादी भन्दा पनि यो सत्ता गठबन्धनको शीर्ष नेतृत्व भनौँ न त्यो भने त त्यही त हो त्यो भनेको त्यही ओली र प्रचण्ड ओली र प्रचण्ड शीर्ष नेतृत्व होइन व्यक्तिको नामले त व्यक्तिगत रूपमा जान्छ त्यसकारण गठबन्धनमा सत्ता को नेतृत्व गर्ने भन्यो भने साङ्गठनिक रूपमा यो प्रयास भएको भनेर जान्छ जे होस् ओली प्रचण्डको बाजेटा चाहिँ हो यहाँ नराम्रोसँगै लागेको छ अहिले उपेन्द्र यादवलाई ठुलै धक्का लागेको अवस्था देखिन्छ ठुलो धक्का लागेको छ उहाँलाई अब यसले चाहिँ तत्काल चाहिँ यो सत्ता समीकरण फेरिन्छ या फेरिँदैन भन्ने तपाईँको तत्काललाई यसको अब कज त हामी विश्लेषण गऱ्यौँ इफेक्ट चाहिँ के असर के भनेपछि तत्काललाई माधव नेपालले जीले जुन असन्तुष्टि सार्वजनिक रूपमै पोख्दै हुनुहुन्थ्यो र एक किसिमको बार्गेनिङ पोलिटिकल बार्गेनिङ गरिराख्नु भएको थियो यो गठबन्धनमा म कम्फर्टेबल छैन मलाई उकुसमुकुस भइराखेको छ त्यो बार्गेनिङ गर्ने क्यापासिटी उहाँको अहिलेलाई चेक भयो अब उहाँ गर्न सक्नुहुन्न अहिले भर्खर हिजो अस्ति मात्रै उहाँले संसदीय दलको बैठकमा जुन बयान दिनुभयो जे कुराहरू भन्नुभएको छ त्यसले पनि त्यो कुराले पुष्टि गर्छ कि यो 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 जुन भएको छ घटनाक्रम यसको असर त मेरो पार्टीमा पनि हुन्छ सो यसकारण यो ड्यामेज कन्ट्रोल गरौँ अहिलेलाई हामी यही गठबन्धनमा छौँ यसमा सुधार मात्रै खोजेको छौँ भनेर भन्नुभएको छ तत्काललाई त्यस हिसाबले तत्काललाई यो सत्ता गठबन्धनलाई खतरा केही अहिले चाहिँ छैन तर समाचारमा आए अनुसार चाहिँ अब ओलीले चाहिँ प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेका छन् यही मौकामा माधव नेपाल पक्षधर र उपेन्द्र यादव पक्षधरहरूलाई चाहिँ सरकारबाट हटाए हुन्छ भनेर पनि दबाब दिइरहेका छन् भन्ने पनि समाचार आएको छ यो हुनसक्ला अब तत्कालै त मलाई लाग्छ प्रचण्डले त्यसरी त गर्नुहुन्न प्रचण्डजीले प्रधानमन्त्रीले तत्कालै उपेन्द्र यादवलाई र माधव नेपालजीलाई
छोडेर हटाएर सत्ता गठबन्धनबाट हटाएर हुन त अब उहाँलाई समस्या पनि हुँदैन होइन, तर त्यो हटाउन चाहिँ उहाँ मान्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब किनभने प्रचण्ड जुन हिसाबले उहाँको पोलिटिकल स्टेपहरू हो, जति अनस्टेबल हुनुहुन्छ, उहाँलाई भोलि फेरि यहीबाट फुट्केर यिनीहरूकै साथ लिएर मलाई अर्को गठबन्धनमा पनि जानुपर्छ भन्ने कुराको पनि चिन्ता होला। उहाँको व्यक्तित्वलाई हामीले हेर्ने हो भने जुन अस्थिर अलिकति व्यक्तित्व छ उहाँको, सो अस्थिर भएको मान्छेले त्यो सम्भावित क्यालकुलेसनहरू पनि गरिराखेको हुन्छ। अस्थिरकाले उहाँलाई छोड्नुहुन्छ भनेर जस्तो मलाई लाग्दैन। यहाँले अस्थिर भनेर चाहिँ माधव नेपाललाई भन्नुभएको? प्रचण्डजीले। ए प्रचण्डजीलाई माधव नेपालको मुभ जुन छ नि, अर्को गठबन्धन गरेर भए पनि छिटो चाहिँ प्रचण्ड पछिको प्रधानमन्त्री बन्ने भन्ने, त्यो मुभ चाहिँ अबलाई स्टप हो कि फेरि कन्टिन्यू? अहिले तत्काललाई स्टपै हुन्छ। हेर्नुहोस्, यदि माधव नेपाल पक्षधरले मात्रै पनि सत्ताबाट चाहिँ बाहिरिने निर्णय गर्न सक्यो भने त यो सरकार त फेरि अस्थिर त भन्छ नि। हुँदैन, यो प्रदेश सरकारहरू चाहिँ, प्रदेश सरकारहरूमा त भइ नै राखेको छ त, यही भएर त जनसङ्घीयता बदनाम पनि भइराखेको छ। केन्द्रको तपाईँको अस्थायी प्रकृतिको र बारम्बार सत्ता गठबन्धन फेरिने भएकोले सङ्घीय सरकारमा त्यसको रिपर्कसन, त्यसको असर होइन परिराखेको छ। अनि अहिले कहिले कोशीमा, कहिले सुदूरपश्चिममा, कहिले कहीँ चाहिँ परिवर्तन भइराखेको छ। यो त्यसकारण यो प्रदेश सरकारहरू पनि अस्थिर भएका छन्। तर तत्कालै अहिले चाहिँ पार्टी फुटाइसकेको सन्दर्भमा तत्कालै उहाँलाई अल्पमतको चाहिँ सङ्कट चाहिँ छैन। यो जसपा फुटेपछि खास चाहिँ मध्य प्रदेशमा चाहिँ यसको बाछिटा कस्तो लाग्छ? अब मध्य प्रदेशमा कति सिट रहेछ होइन, अब त्यहाँ चाहिँ निर्वाचन आयोगले माग्या छ यो कति सदस्यहरू तपाईँहरूको जसपाको होइन भनेर बुझाऊ होइन। अब त्यसको अब कानुनी उपचार भने सदस्यता रद्द हुन्छ कि होइन, सदस्यता रद्द भयो भने अब कङ्ग्रेस एमालेको नेतृत्वमा सरकार बन्छ कि होइन भने, यस्तै कुराहरू चाहिँ हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ। तत्काल मध्य प्रदेशको जसपाको नेतृत्वको सरकार ढल्ने सम्भावना? सम्भावना पनि छ, सम्भावना पनि छ। ढलौला हुन त सानो दल भए पनि कङ्ग्रेस एमाले होइन, एउटा रिजनल सेन्टिमेन्टको हिसाबले यसै पार्टीले, क्षेत्रीय पार्टीकै नेतृत्वमा सरकार चलाउ भनेर चलाउन दिएको हो। तर एकदमै अब कम भइसकेपछिको सन्दर्भमा सरकार जोखिममा छँदैछ। हजुर, हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि चाहिँ यो मधेस बेस्ड पार्टीहरू यो धेरै पटक जुट्नु र फुट्नुमा चाहिँ अबको भावी राजनीतिमा कस्तो असर पर्छ भन्ने बारेमा थप जान्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, छोटो विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल किन फुट्यो, उपेन्द्र यादवलाई यति ठुलो धक्का सत्तारूढ दलकै शीर्ष नेतृत्वबाट किन दियो भन्ने सवालमा हामी जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर विनय मिश्र हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। अब अहिले जसपा फुट्यो, योभन्दा अगाडि लोकतान्त्रिक समाजवादी पार्टी पनि फुट्यो, महन्त ठाकुरको लोसपा होइन। केही समय अगाडि त्यहाँबाट राजेन्द्र महतो बाहिरिनु र अहिले फेरि यो जसपाबाट यो राजेन्द्र श्रेष्ठ, अशोक राई, यो मोहम्मद इस्तियाक राई, प्रदीप यादव, रेणुकुमार यादव लगायत चाहिँ बाहिरिनुमा यो संयोग मात्रै हो कि के देखिन्छ यसमा? होइन, दुई तिनवटा कुरा छ यसमा। यो मधेसवादी, खास गरी मधेसवादी पार्टीहरू फुट्नु टुट्नुको पछाडिको कारण जुन भन्नुभयो, एउटा त चाहिँ के रहेछ भने 79 जुन आम चुनाव भयो त्यो पछाडिको नतिजा जुन राष्ट्रिय स्तरमा राष्ट्रिय सरकारको लागि आयो, त्यो फ्र्याक्चर्ड म्यान्डेट भयो, हङ पार्लियामेन्ट भयो। अब राष्ट्रिय राजनीति नै हङ भइसकेपछि त्यसको असर चाहिँ अब त्यो सत्ता गठबन्धनहरू बन्ने, टुक्रिने र सत्ता गठबन्धनमा चाहिँ क्षेत्रीय पार्टीहरू पनि कहिले यता जाने, कहिले उता जाने, अनि केन्द्रीय राष्ट्रिय स्तरका पार्टीहरू, ठुला पार्टीहरूले आफ्नो सुविधाले सुविधालाई ध्यानमा राखेर कहिले यता तान्ने, भएन भने फुटाइदिने, एउटा त्यो कारण पनि रहेछ। अर्को चाहिँ कस्तो भने, यो मधेस बेस्ड पार्टीको समस्या भनेको चाहिँ के भने, त्यहाँ पनि नेतृत्व चाहिँ स्वीकार नगर्ने संस्कृति, कसैलाई म नम्बर वान नेता मानेर कार्यकर्ताहरू त्यसैमा लामबद्ध भएर एउटा साङ्गठ पोलिटिकल पार्टीको जुन एउटा साङ्गठनिक उद्देश्य हुन्छ सामाजिक आर्थिक परिवर्तन गर्ने,
त्यो संस्कार चाहिँ अलिकति नभएको सबलाई म पनि नेता हुने म पनि नेता हुने भनेर अलिकति धेरै चाहिँ त्यो अलिकति त्यो खालको संस्कार भएको कारणले पनि नेतृत्व स्वीकार गर्ने सङ्गठनभित्र मर्यादित भएर अनुशासित भएर साझा उद्देश्यको लागि सामाजिक रूपमा परिचालन हुने र रूपान्तरण ल्याउने त्यो संस्कारको अब नेपालमै सिस्टमिक प्रब्लम नै छ मधेसमा चाहिँ झन् छ अर्को चाहिँ कारण चाहिँ के छ भने जहाँ चाहिँ तपाईँको स्रोतको कुनै पनि हिसाबको स्रोतको अभाव हुन्छ नि त्यहाँ झैझगडा धेरै हुन्छ क्या सो मधेसवादी मधेस केन्द्रित जुन दलहरू छ त्यसमा सत्तामा पुग्ने त्यो स्रोत जुन छ पावरको को जुन स्रोत छ त्यो पुग्ने नै धेरै कम छ क्या गयो भने एक दुईवटा सिट छ एक दुईवटा मन्त्री सन्त्री बन्न पायो होइन अनि कार्यकर्ता महत्त्वाकाङ्क्षी आकाङ्क्षी कार्यकर्ताहरूको जमात त्यहाँ धेरै छ अनि भएको सिटमा त्यो बाँडचुट गर्नलाई कहिले यसलाई असन्तुष्टि हुने कहिले उसलाई असन्तुष्टि हुने त्यो पनि एउटा कारण रहेछ त्यस कारण पनि फुट अलिक बढी देखिन्छ योभन्दा अगाडि त्यो लोकसभा त्यसको अलावा चाहिँ एउटा अझै पनि थपिहालौँ सामाजिक कारण भनेको जातपातको पनि एउटा रियालिटी रहेछ त्यो चाहिँ कहाँनिर मधेसको आम समाज के भन्छ आम समाजभित्र त्यो जातपातको प्रचलन त कम भइराखेको छ बिस्तारै तर त्यो पनि राजनीतिमा त्यसको परावर्तन चाहिँ देखिन्छ जस्तै उपेन्द्र यादवलाई भन्यो भने जनरली मान्छेले के भने यो यादवहरूको नेता हो होइन मोहन ठाकुरलाई भन्यो भने यो उसको आसेपासे भनेको ठाकुर झा मिश्रा बाहुनहरू होइन सो कल्ड फरवर्ड उनीहरूको पार्टी हो त्यसमा उपेन्द्र के भन्छ हाम्रो राजेन्द्रजी हुनुहुन्थ्यो राजेन्द्रजीले के लाग्यो भने होइन म यहाँबाट निस्केँ भने यो वैश्यहरूको जुन एउटा जमात छ 30-35% लगभग उनीहरूको नेतृत्व गर्न सक्छु भनेर त्यो हिसाबले हुन त एजेन्डा उहाँको अहिले नेसनल लेभलकै के आएको छ होइन सो त्यसको त्यस कारणले गर्दा पनि अलिकति विभाजित फ्र्याक्चर्ड सोसाइटी फ्र्याक्चर्ड तपाईँको पोलिटिकल पार्टीमा पनि रिफ्लेक्ट भएको जस्तो लाग्छ राजेन्द्र महतो लोकसभाबाट बाहिरिसकेपछि उहाँको प्रभाव तराईमा तपाईँले बुझेसम्मको के देख्नु भएको छ होइन यो मधेस बेस पार्टी आफैमा दुई तिनवटा थिए जसपा लोसपा उनीहरूको धेरै ठुलो राजनीतिमा चाहिँ प्रभाव चाहिँ त थिएन किनभने 3-4 नम्बरको दल हो होइन जनमत पनि छ होइन 1-2 नम्बर त भनेको त केन्द्रीय पार्टी कङ्ग्रेसै एमाले भयो त्यहाँ होइन त्यो अर्थमा यिनीहरूको जति हुनुपर्ने त्यो प्रभाव चाहिँ छैन त्यहाँ अब झन् चाहिँ फुटिसकेपछि त झन् प्रभाव कम हुने नै भयो राजेन्द्र महतो जुन मिसनका साथ बाहिरिनु भएको थियो नि जुन सडक ऱ्याली पनि गर्नुभयो अब क्रान्ति पहाडदेखि मधेससम्म भन्ने त्यो के सक्सेस हुने सम्भावना छ कि हेर्नु यो चाहिँ कस्तो छ भने म कुनै आग्रह राखेर कुरा गर्ने मान्छे होइन होइन त्यस कारण म कुनै आग्रह राखेर भनेको होइन म यसो राजनीतिलाई बुझ्ने पढ्ने हिसाबले म भन्दैछु अहिले राजेन्द्र महतोजी त्यहाँबाट निस्किनुको कारण मेरो बुझाइ चाहिँ उहाँले म यो लोकसभामा हुँदासम्म म 1 नम्बरको नेता चाहिँ हुँदिनँ भनेर उहाँको एउटा रियलाइजेसन उहाँको बुझाइ अब 1 नम्बर हुनलाई चाहिँ मैले के गर्नुपर्छ भने पार्टीबाट बाहिर निस्केर चाहिँ पार्टीको र अर्को एउटा असन्तुष्टि उहाँले राखेको सार्वजनिक रूपमा के भने यो पार्टी चाहिँ लोकसभामा हुँदा यो 10 वर्षमा भनौँ न राष्ट्रिय स्तरको पार्टी हुन सकेन त्यति सिट ल्याउन सकेन त्यसको समीक्षा पनि आलोचना पनि गर्नुभयो सो अब उहाँले म यो पार्टी यहाँबाट निस्किसकेपछि अब बनाउने पार्टी मेरो राष्ट्रिय स्तरको हुन्छ भनेर राष्ट्रिय एजेन्डा लिएर आउनुभएको छ त्यो राष्ट्रिय एजेन्डा भनेको चाहिँ पहिचानसँग सम्बन्धित छ अब यसो चाहिँ विगत 1 दशकको 2015 ईस्वीदेखिको अहिलेसम्मको लगभग चाहिँ राजनीतिक डिस्कोर्सलाई हेर्नुभयो भने नेपालको राजनीतिले कुन धार समातेको छ भने पहिचानको राजनीतिको अब बेला बेला त्यो निस्किन्छ एक आध ठाउँमा होइन अस्तिको इलाम चुनावमा पनि अलिकति आयो त्यो कुरा तर मेन स्ट्रिम राजनीतिबाट आइडेन्टिटी पोलिटिक्सको कम्पोनेन्ट बाहिर गइसकेको छ अब उहाँले जुन बाजा बजाउँदै हुनुहुन्छ यो बहुल राष्ट्र यताउताको जुन कुरा गरिराख्नु भएको छ त्यो मलाई लाग्छ बेमौसमी बारिस हो होइन अहिले उहाँको एजेन्डा चाहिँ चल्छ भन्ने कुरामा मेरो सिन्सियर मलाई डाउट छ विश्वास छैन मलाई उहाँलाई तपाईँलाई विश्वास छैन उहाँलाई विश्वास भएर अगाडि बढिसक्नु भएको छ तपाईँ जस्तै युवा मधेसबाट राजनीति गर्छु भन्ने अनिल महासेठहरू पनि फेरि त्यही बेमौसमी बाजा भन्नेकै पछाडि कुदिरहनु भएको छ होइन मेरो राम्रो मित्र पनि हो उहाँ चाहिँ
अनि त्यो भविष्य देखेरै त कुन्दा भयो होला नि। ठिकै छ, सबैले आफ्नो आफ्नो तरिकाले बुझ्ने त हुँदै हुन्छ नि त सबैको। तर तपाईँले बेमौसमी बारे मेरो विचारमा चाहिँ त्यो राजेन्द्र महतोजीको नजिक भएको सल्लाह दिने मान्छेहरू अलिकति मेच्योर तरिकाले एनालिसिस गरिराख्नु भएको छैन कि जस्तो लाग्छ मलाई। हजुर, अब त्यही मधेस आन्दोलनभित्रकै अर्को एउटा अनुहार चाहिँ अहिले गुमनाम जस्तो देखिन्छ। यहाँ अहिले हामी उपेन्द्र यादवको कुरा गऱ्यौँ, उहाँ अमेरिका भिजिटमा हुँदाहुँदै यता पार्टी फुट्यो अवस्था देखिन्छ होइन। राजेन्द्र महतोको कुरा गरिहाल्यौँ, अशोक राई राजेन्द्र श्रेष्ठहरू बाहिरको अवस्था देखिन्छ, मोहम्मद इस्तियाक राई पनि, प्रदीप यादव पनि। अर्को उहाँ चाहिँ एक नम्बरको रूपमै रहेर चाहिँ त्यो छ सातवटा दल मिलेर पनि उहाँहरूले चाहिँ आलुपालु नेतृत्व पनि गर्नु भएको थियो नि। हो, त्यो बेलाको एउटा प्रमुख पात्र भनेका अनिल झा यति बेला कहीँ देखिएका छैनन्। उनको गतिविधि चाहिँ के देखिन्छ त्यो बेला मधेस राजनीतिमा? मैले जाने बुझेअनुसार चाहिँ अनिलजी पनि यो के भन्छ मोहन ठाकुरसँगै बसेका अस्तिका जुन यो सानो सानो पार्टीहरू नेताहरू जस्तै राजेन्द्र महतोजी हुनुभयो, त्यहाँदेखि महेन्द्र यादवजी हुनुभयो, उहाँ त अर्कै ठाउँमा गइसक्नुभयो, यस्तै अनिल झाजी पनि यो पार्टीबाट चाहिँ अर्कै नयाँ केही पार्टी खोल्ने फेरि सद्भावना जस्तो केही लिएर अस्ति सद्भावनाबाटै आउनुभएको उहाँ चाहिँ त्यस्तै खोल्ने गठन गर्ने भनेर विचार गरिराख्नु भएको, उतातिर अभ्यास गरिराख्नु भएको जस्तो मैले जानकारी पाएँ। अहिले लोप भएको त्यो के अरे सद्भावना पार्टी, नेपाल सद्भावना पार्टी, त्यसलाई फेरि उहाँले बिउताउने प्रयास गर्दै हो हो उतैतिर एक्सर्साइज भइराखेको, उहाँको प्रयत्न भइराखेको जस्तो मैले थाहा पाएँ। उतैतिर भनेको हाम्रो मधेस प्रदेशतिर कि उता भारत? होइन, मतलब त्यही पार्टी फेरि गठन गर्ने, हुन त हिजो अस्ति भारत पनि जानुभएको छ उहाँ, मैले कुनै व्यक्तिगत उसबाट थाहा पाएँ कतिको सही कुरा रहेछ। त्यहाँ पनि अब दिल्लीमा पनि सङ्गठनहरू विस्तार गर्ने बनाउने होइन, त्यही त हो नि। भनेपछि दिल्लीमा उहाँले परामर्श गर्दै हुनुहुन्छ हो सद्भावना पार्टीलाई बिउताउनलाई। हो, राजेन्द्र महतो पनि यो लोकसभाबाट बाहिरिनुभन्दा अगाडि दिल्लीकै भ्रमणमा हुनुहुन्थ्यो होइन, दुई हप्ता जति उतै भ्रमण गर्नुभएको थियो। भनेपछि अहिले अब यहाँ भन्दै हुनुहुन्छ अनिल झा सद्भावना पार्टीलाई ल्याउँदै हुनुहुन्छ फेरि एक नम्बरको नेता बन्ने गरेर आफ्नै नेतृत्वमा, चाहे जतिसुकै पदाधिकारी र सदस्य हुन् या जनमत। उहाँले आधिकारिक रूपमा अहिले केही भनिसक्नु भएको छैन, मैले आफ्नो व्यक्तिगत स्रोतहरूबाट मैले त्यो जानकारी पाएको छु, कतिको चाहिँ सही छ गलत छ त्यो पछि थाहा हुन्छ। अब लोकसभा फुट्नु जसपा फुट्नु होइन, फेरि अब लोकसभाबाट अनिल झाले फेरि अर्को विद्रोह एउटा गर्ने तयारी गरिरहनुमा छ नि। यसरी आएका चाहिँ गणतन्त्र पक्षधर या चाहिँ संहिता पक्षधरहरू या नयाँ शक्ति भनेका पक्षधरहरू यसरी कमजोर भइरहनुले अब संहिता कमजोर हुन्छ कि झन् बलियो हुन्छ त? अब यसमा यो बडा कठिन प्रश्न हो चाहिँ, यो पार्टीहरूको फुट्नु र यसको चाहिँ शासकीय व्यवस्थामाथि असर कस्तो हुन्छ भने, अहिले नै भन्नु 84 चुनाव छ होइन, 84 के हुन्छ त्योभन्दा यो पार्टीहरू त्योभन्दा अगाडि चाहिँ कतिचोटि केन्द्रकै सत्ता गठबन्धन फेरिन्छ, को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, त्यसमा यो सानो दलहरू कति टुक्रा हुन्छन् होइन, त्यो भन्नु र अहिले नै विश्लेषण गर्नु बडा कठिन छ। तर एउटा कुरा चाहिँ के निश्चित छ भने, यो 84 यति राजनीतिक अस्थिरता बढेर जान्छ, जसले चाहिँ 46 संविधान आइसकेपछि जुन दलभित्रको राज के भन्छ यो कन्फ्लिक्ट होइन, र दल बिचको अङ्ग्रेजीमा भन्छ नि इन्ट्रा स्टेट कन्फ्लिक्ट, ए इन्ट्रा पार्टी कन्फ्लिक्ट र इन्टर पार्टी कन्फ्लिक्ट, त्यो चाहिँ भएर जसरी व्यवस्थाप्रति आम जनताको वितृष्णा बढेर गयो, अविश्वास भयो, त्यस्तै अब यो व्यवस्थाप्रति पनि आम जनताको भनौँ न असन्तुष्टि बढेर जान्छ भन्ने कुरा चाहिँ एकदमै क्लियर छ। असन्तुष्टि चाहिँ बढ्ने भयो होइन, बढ्ने भयो, असन्तुष्टि बढ्ने भयो। अब यी दलहरू अर्को चुनावसम्म यदि चुनावमै प्रतिस्पर्धामा जाने भयो भने, चाहे यो जसपाको कुरा गरौँ या लोकसपाको कुरा गरौँ या जनमत पार्टीको कुरा गरौँ, यी पार्टीहरू फेरि आउलान् जस्तो लाग्छ तपाईँलाई? दुईवटा कुरा हेर्दैछु म अहिले। अस्तिसम्म राष्ट्रिय राजनीतिमा रासोपाले जुन एउटा मोमेन्टम लिएर आयो अल्टरनेटिभ पोलिटिक्स होइन, वैकल्पिक राजनीतिको,
त्यसमा यो आम जुन दुईवटा यो जुन के भन्छ उपनिर्वाचनपछि अलिकति त्यसमा ब्रेक लाग्यो होइन अहिले पनि परम्परागत राजनीतिक दलहरू केन्द्रीय यो राष्ट्रिय दलहरूकै छ भनेर त्यो कुरालाई स्थापित गरेको छ अर्को चाहिँ त्यसले चाहिँ त्यो नयाँ जुन पार्टीहरू छ त्यसलाई पनि आफ्नो कोर्स रिभिजन गर्ने आफ्नो नीति आफ्नो पार्टी कार्य संस्कृतिलाई फेरि हेर्ने कहाँनिर कमी कमजोरी छ भने त्यो दबाब पनि परेको विच इज भेरी राइट होइन अर्को मधेसभित्रको चाहिँ अहिलेको जुन टुटफुटहरू छ उपेन्द्र लगाजीको पार्टी लगायत अहिले जुन भयो मोहन ठाकुर अहिले तपाईँको मधेस दौडामा हुनुहुन्छ यो 8 जिल्लाको भ्रमणहरू गरिराख्नु भएको छ किनभने उहाँको पार्टीमा पनि यो रियलाइजेसन भएको छ अब पार्टी सङ्गठन कमजोर भयो राजनीति गइसकेपछि मजबुत गर्नु पऱ्यो आधार चाहिँ बलियो बनाउनु पऱ्यो भनेर अहिले चाहिँ दौडामा हुनुहुन्छ यस्तो पार्टीहरू नै यसरी मधेस पार्टीहरू यसै हिसाबले रह्यो भने जन्म चाहिँ झन् चाहिँ मधेसको उसमा सबभन्दा स्ट्रङ फोर्स भएर आउँछ कि जस्तो लाग्छ अब उपेन्द्र यादवले के गर्नु होला के स्टेप चाल्नु होला भन्ने लाग्छ धेरैले चाहिँ उनलाई सरकारबाट हटाइन्छ या उनले आफैले राजीनामा दिन्छन् कि भन्ने पनि अड्कल छ भलै उनले मिडियामा चाहिँ हामी यही सरकारको समर्थनमा छौँ हामी यही सरकारमा छौँ त्यसकारण विकल्प खोजेको छैनौँ त भनिरहेका छन् अबको उनको स्टेप के होला होइन तत्काल चाहिँ उहाँ सर गठबन्धनबाट बाहिर जानुहुन्छ भने जस्तो मलाई लाग्दैन किनभने त्यसमा केही फाइदा चाहिँ उहाँलाई हुनेवाला छैन बरु बस्दा नै फाइदा बरु बस्दा नै प्रधानमन्त्रीलाई पर्सुएट गर म त तपाईँले समर्थनमै छु मेरो दल समर्थनमै छ मेरो पार्टी किन फुट्नु पऱ्यो तपाईँको गठबन्धनलाई के खतरा छ मेरो पार्टीबाट होइन भनेर एमाले अध्यक्षलाई भनेर प्रचण्डजीलाई भनेर फेरि एक ठाउँमा आउने बाटो चाहिँ बनाउन सकिन्छ कि भनेर उहाँलाई फाइदा हुन्छ आफ्नो यहाँबाट जानुभयो भने त झन् उहाँहरूले गरेको उसको शिकार हुनुहुन्छ उहाँ आफ्नो पार्टी एक बनाउनलाई अब अर्को पार्टीहरूसँग भेख माग्नुपर्ने अवस्था उनलाई हो आफ्नो पार्टी आफ्नो सङ्गठनलाई एक ठाउँमा राख्नको लागि अरू पार्टी जुन ठुला पार्टी छन् जुन गठबन्धनमा भएका ठुला पार्टीहरू छ उनीहरूको कन्फिडेन्स उनीहरूको विश्वास चाहिँ जित्नुपर्ने भएको छ अब यसमै उपेन्द्रले अब सरकारबाट तत्काल चाहिँ भाग्दैनन् छोड्दैनन् झन्घाटा हुन्छ भन्ने यहाँको विश्लेषण रह्यो होइन अलि अगाडि एउटा टोली चाहिँ इन्डिया भिजिटमा छ भाजपाको निमन्त्रणामा चुनावको सर्वेक्षण या अवलोकन गर्ने भनेर चाहिँ त्यहाँ गएको देखिन्छ होइन त्यहाँ सिके राउतको पार्टीलाई निमन्त्रणा गरेको देखिन्छ अरू जसपा लोकसपा या अरू नागरिक उन्मुक्ति पार्टी या अरूलाई चाहिँ गरेको देखिँदैन यसबाट के बुझ्ने होइन त्यसले पनि ठुलो एउटा सङ्केत दिइराखेको छ नि दिल्लीले हो नि त त्यो चाहिँ तपाईँको भाजपाको ठुलो विश्वकै सबभन्दा ठुलो सङ्गठन राजनीतिक सङ्गठनको रूपमा अहिले भयो चिनको तपाईँ कम्युनिस्ट पार्टी अफ चाइनाको जुन सङ्गठन छ त्योभन्दा पनि ठुलो 11 करोड जति क्याडर भएको चाहिँ पार्टी चुनाव कसरी भइरहेको छ भने एउटा अब्जर्भेसनको लागि पनि अरू अरू देशका पनि छन् अफ्रिकादेखि लिएर अनि नेपालबाट पनि सबै पार्टीहरूले बोलाएको छ त्यसमा मधेस फोर्स मधेसी पार्टीको एउटा फोर्सको रूपमा भाजपाले इन्भिटेसन दिएको भनेको जनमतलाई हो अरू यो पार्टीहरूलाई छैन त्यसले पनि एउटा इन्डिकेसन दिन्छ कि छिमेकी एउटा त महत्त्वपूर्ण छिमेकी त्यसमा पनि महत्त्वपूर्ण दल सत्तासीन दल होइन त्यसले चाहिँ नेपालको राजनीति र नेपालको राजनीतिभित्र मधेसको राजनीतिलाई हेर्दा चाहिँ कसलाई महत्त्व दियो भनेर कुरा स्पष्ट बनेकै हो किन त्यसो गर्यो होला जस्तो कि जनमत पार्टी अब जे भए पनि यसको के भन्छ एउटा के भन्छ राम्रो साङ्गठनिक संरचना छ एउटा पोटेन्सियल भएको पार्टी हो होइन सम्भावना बोकेको पार्टी हो यसको नेतृत्वको समाजमा अलि राम्रो क्रेडिबिलिटी छ जस्तो लागेर उता चाहिँ बोलाइएको हो किनभने अब उहाँको कार्य संस्कृति अहिलेसम्म हेर्दा यस्तो टुटफुट गर्ने त्यस्तो त छैन नि अब बाँकी मधेसी पार्टीहरूमा त टुटफुट कहिले यता जाने कहिले उता जाने होइन अब त्यहाँ पनि नभएको त होइन जसपा अगाडि केही सांसदलाई चाहिँ कारवाही गरेर फिर्ता लिएर समानुपातिको फिर्ता लिएर अर्को लगाए पनि देखिएको छ केही सङ्केत चाहिँ हो कि होइन 100% त चाहिँ कुनै पनि पार्टी शुद्ध छैन यहाँले भने जस्तै होइन तर अरू जुन मधेसवाडी पार्टीभित्रको सङ्गठनमा जुन संस्कृति छ
त्यति लेभलको चाहिँ त्यो छैन उसमा। अझ तपाईँसँग अझ थप प्रश्न हुन चाहे मैले, तपाईँ त भारतकै आन्ध्र विश्वविद्यालयबाट नेपालमा सङ्घीय व्यवस्थाको उत्पत्ति विषयमा विद्यावारिधि गरेर फर्किएको हजुर युवा विश्लेषक हुनुहुन्छ, अहिले पनि राजनीति शास्त्रमै पढाइरहनु भएको छ होइन, प्राध्यापनमा हुनुहुन्छ। यो तराईबाट चाहिँ भारतको चुनावको सर्वेक्षणको लागि सिक्की राउत पार्टीलाई बोलाउनु, तर यो उपेन्द्र यादव या लोसपालाई नबोलाउनुमा अझ भित्री चाहिँ के देख्नुहुन्छ? जबकि सिक्की राउत त अमेरिकी लबीको भनेर पनि देखिन्थ्यो काठमाडौँको आँखाबाट हेर्दा, उनी अमेरिका पढेर आएको, बेलायत पढेर आएको होइन, तर भारतको पक्ष पोषणमा या कहिलेकाहीँ भारतले नेपाललाई नाकाबन्दी लगाइदिए हुन्थ्यो भनेर सीमा क्षेत्रमै आन्दोलन गर्ने पार्टीहरू त लोसपा जसपाहरू नै हुन् नि, उनीहरूलाई चाहिँ नबोलाएर सिक्कीलाई नै किन छान्यो भन्नेमा होइन एउटा कुरा सङ्केत के गर्छ? ठिक हो, यहाँले आफै पनि अलिकति सङ्केत गर्नुभयो त्यो कुराको। एउटा के पनि कारण रहेछ भने दिल्लीको रिलेसन काठमाडौँसँगको जुन बिग्रियो, जुन अघोषित नाकाबन्दीहरू भए त्यो पछाडि मधेसका राजनीतिक दलहरू चाहिँ नाकामै गएर बसेर चाहिँ त्यो गऱ्यो। दिल्लीमा एउटा एक थरी के पनि विश्लेषण छ भने काठमाडौँसँगको रिलेसन बिगार्नमा यी मधेसी दलहरू चाहिँ पनि जिम्मेवार रहेछ है भनेर पनि विश्लेषण रहेछ। त्यसकारण यिनीहरूसँग अलुफ अलिकति टाढै भएर बस्नु चाहिँ राम्रो। त्यसकारण पनि मलाई लाग्छ नयाँ एउटा कुनै विवाद रहित अहिलेसम्म दिल्ली दिल्लीलाई भनौँ न दिल्लीको रिलेसन काठमाडौँसँग बिगार्नेमा कारण नभएको दलको रूपमा फ्रेस पार्टीको रूपमा चाहिँ सिक्की राउतको पार्टी हो भनेर पनि एउटा त्यो पनि कारण हुनसक्छ। भारतीय नेपाल हेर्ने विङ्सले चाहिँ त्यो बुझाइ पनि राखेको हुनसक्छ तराईका, अहिले भनौँ न उपेन्द्रजीको पार्टीले बोलाएको भए, अहिलेको चाहिँ जुन उपेन्द्रजीको पार्टीको टुटफुट भयो त्यसमा पनि दिल्लीको हात भनेर पनि एक किसिमले विश्लेषण हुनसक्थ्यो नि त होइन। राजेन्द्रजीलाई बोलाएको भए मोहन ठाकुरको पार्टी फोड्ने भनेको राजेन्द्रजी दिल्लीको हात छ कि भने त्यो हिसाबले पनि त्यहाँ विश्लेषण चर्चा त भइहाल्छ। दिल्ली त एकदमै कन्सियस छ नि त काठमाडौँमा के गर्ने भने सानो सानो स्टेपमा पनि, तर लेस कन्ट्रोभर्सियल एक्टरलाई पिकअप गरेर बोलाउँ, मधेसको पनि प्रतिनिधित्व हुन्छ र कन्ट्रोभर्सी पनि हुँदैन भनेर पनि हुनसक्छ त इन्डिकेट गरेको। तर जसपा फुटमै पनि भारत या भारतीय पक्ष जो चाहिँ नेपाल विङ्स भएर काम गर्छ उसको यसमा हात छैन भनेर त कसरी विश्वास गर्न सकिन्छ र अहिले विश्लेषण नगरिए तापनि? होइन यसमा त मलाई अरू बाहिरको कुनै फोर्सको हात छ भन्ने कुरामा मलाई लाग्दैन। अब हुन कुनै बेला चाहिँ वहाँ फोरम हुँदा भारतको हात पनि थियो त्यो त स्पष्टै छ, तर अहिले तत्काल अरूको भन्दा पनि इन्टर्नलै यही सत्ता गठबन्धनकै समीकरण रहेछ, अरू मलाई त बाहिरको लाग्दैन। भारतको हात छैन, प्रचण्ड ओलीकै हात छ भन्ने यहाँको निष्कर्ष हो। अब के किनभने अब यसरी पनि हेरौँ न तपाईँ, यो उपेन्द्र यादव पैसाको पार्टी जसपा नेपाल भनेको पहिचानको राजनीतिको आधारमा नै आएको पार्टी हो, त्यो जगमा बसेको पार्टी हो। अहिले तपाईँ हेर्नुभयो भने पहिचान भित्रमा उहाँको पार्टीको चाहिँ साङ्गठनिक विस्तार गर्नलाई मधेसवादी वान थर्ड चाहिँ खसारिया, वान थर्ड चाहिँ तपाईँको आदिवासी जनजाति भनेर त्यो क्लस्टरलाई कसरी क्लब गर्ने भने एक तिहाई खस आर्या भर्सेस एक तिहाई मधेसवादीलाई कन्सोलिडेट गर्ने, एक तिहाई चाहिँ आदिवासी जनजातिको भोट ब्याङ्कलाई कन्सोलिडेट गर्नु भनेर ठुलो पार्टी हुन्छु भनेर उहाँको साङ्गठनिक ऊ हो नि त। त्यही हिसाबले मधेसभित्र पनि मुसलमानहरू इस्तियाक राईहरू यतातिर तपाईँको के भन्छ यो अशोक राईहरूबाट यो आदिवासी जनजातिहरूलाई पनि समात्न खोजेको, तर अहिले फुट्नुमा त जुन के भन्छ यो पहिचानवादी थिए जस्तै आदिवासी जनजाति उता मुसलमान फुटेर गयो नि त उहाँले उठाएको उहाँले सुरु गरेको उहाँले सोचेको जुन पहिचानको राजनीतिलाई झन् चाहिँ सङ्गठित गर्ने जुन विचार थियो त्यसैले धक्का पुगेको हो नि त। यो फुट्टे त पहिचानवादी मुभमेन्ट कमजोर भएको हो नि त। अब एक थरी के पनि बुझाइ छ भने नेपालमा पहिचानवादी राजनीतिलाई खास गरी मधेस बेस्ट राजनीतिलाई भारतले पनि सह दिएको हुन्छ बढावा दिएको हुन्छ, तर यसरी पहिचानवादी मान्छेहरू फोर्स नै त्यहाँबाट बाहिर निस्कनु भन्ने कुरा त आफैमा विरोधाभासी छैन त, भारतले नै समर्थन गर्ने त विरोधाभास हुँदैन। हजुर त्यो एउटा पाटो भयो होइन। अब अर्को पाटो चाहिँ यो फुटको कारणलाई लिएर यहाँले भन्नुहुनु भएको छ यो बाह्य हस्तक्षेपको कारण भन्दा पनि यो आन्तरिक हस्तक्षेप हो र ठुला दलले साना दललाई फुटाउने प्रयास अन्तर्गत पहिलो प्रहार चाहिँ जसपामा भएको देखिन्छ। अब उपेन्द्र यादवले रातारात
अमेरिका भ्रमण गरेर आएपछि उज्यालो नहुँदै प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको छ. अब उहाँले नेकपा एमालेका अध्यक्षलाई पनि भेट्नु होला होइन. यहाँले भन्नुभयो अब उहाँले चाहिँ विश्वासमा लिएर त्यो फुटलाई चाहिँ फेरि जोगाउनेतर्फ लाग्नुपर्छ र एकीकृत हुनतर्फ पहल गर्नुपर्छ भनेको थियो. त्यसको अर्थ भनेको भिख माग्नुपर्छ र यो होइन. ठिक हो. उहाँले भिख माग्दा उहाँहरूबाट भिक्षादान होला त. अब यो कुरा म कसरी भन्नु होइन, त्यो सम्भावना के देखिन्छ? सम्भावना चाहिँ अब के छ भने दुईवटा देखिन्छ कुरा. एउटा त तपाईँको प्रचण्डजीलाई अथवा केपी ओलीजीलाई भनेर म त समर्थनमै छु, मेरो पार्टी किन फुट्नु पऱ्यो भनेर उहाँहरूबाट भिक्षा भनौँ अथवा सहयोग मागेर पार्टीले जोगाउन सक्ने एउटा हुन्छ उहाँ भयो भने. त्यो यदि भएन भने, पार्टी यदि फुट्ने नै भयो भने धेरै लामो समय उहाँ फेरि यो गठबन्धनमा बसिराख्न पनि गाह्रो हुन्छ. उपेन्द्र यादवलाई अहिलेको अड्कल त उपेन्द्रजी अब सत्ताबाट बाहिरिनुहुन्छ भन्ने नै देखिन्छ. हो, धेरै फुट्ने भयो भने, यदि फुट्ने नै भयो, उहाँहरूले सहयोग गरिदिनु भएन, उहाँको पार्टीलाई जोगाइदिनु भएन भनौँ न भने, उहाँ धेरै लामो समय बस्न चाहिँ गाह्रो हुन्छ उहाँलाई. यदि यो हाइपोथेटिक नै भए पनि हो, हाइपोथेटिकलै भयो. ए फेरि अर्को छ नि, अहिले चाहिँ तत्कालको लागि चाहिँ माधव नेपालको मुभ स्टप होला होइन, अथवा उपेन्द्र यादवको बुढालीकण्ठको यात्रा अमेरिकामै रहेर पनि फोन सम्वाद मार्फत, या उनी उता हुँदा पनि यहाँ चाहिँ अर्को दूत पठाएर पनि बुढालीकण्ठको कनेक्सन बढिरहेको थियो भन्ने अहिले प्रचण्ड ओलीको आकलन छ. त्यस कारण पनि त्यहाँ प्रहार गर्नुपर्छ भनेर प्रहार गरेको देखिन्छ होइन. यो अवस्थामा पनि यदि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने स्थिति आयो भने, यो अहिले फुटेको जसपाको जसपा नेपाल र जसपा उपेन्द्र यादव नेतृत्व र अहिले अशोक राई नेतृत्व, त्यो फेरि देउबा नेतृत्वको सरकारमा पनि जान सक्ने सम्भावना जीवितै रहन्छ कि त्यो चाहिँ नहुनसक्छ? होइन, यो फुटेको पार्टी दुइटै चाहिँ एउटै गठबन्धनमा त तत्कालै बस्छ जस्तो लाग्दैन मलाई. बस्दैन. अघि तपाईँले नै भने होइन र यो पार्टी किनभने यो जसपा नेपाललाई फोड्नमा चाहिँ जुन गठबन्धनको नेतृत्व गर्ने पार्टीहरूको हात छ, फुटिसकेको जसपा त त्यो नेतृत्वप्रति लोयल हुन्छ नि त. त्यो पार्टीको नेतृत्वप्रति जहिले पनि लोयल हुन्छ जसले फुट. अनि इतर पक्षको यदि गठबन्धन भयो भने त्यसमा त त्यो भनौँ न जसपा नेपाल त जान्छ होला, तर जसपा कसरी जान्छ? तर अब मैले वेग कुरा गरेँ होइन. अब के भन्छ नेकपा एमालेकै सहमा जसपा नेपाल फुटेर जसपा बन्यो. अब भनौँ कुनै हिसाबले, हाइपोथेटिकली तपाईँले भनेको हिसाबले, कङ्ग्रेसको नेतृत्वमा यदि फेरि अर्को गठबन्धन वैकल्पिक आयो भने, सरकारमा जाने भनेको उपेन्द्र यादव यदि जानुभयो भने, त्यसमा चाहिँ त्यो के भन्छ जसपा नेपाल जसपा जाँदैन, अशोक राईहरू जाँदैन. किनभने अपोजिसनको गठबन्धन जुन हुन्छ, गठबन्धन त्यसको अलायन्सको लिड गर्ने त नेकपा एमाले भए. नेकपा एमाले अपोजिसनमा हुँदा उसको भनौँ न गठबन्धनमा भएको सानो पार्टीहरू त्यो कसरी जान्छ फेरि त्यहाँ? अघि यहाँले भनेको तर्कलाई नै आधार मान्यो भने त यो सैद्धान्तिक र वैचारिक त्यहाँ आधार देखिँदैन. फुटको सत्ताको लागि दौडिरहेकै अवस्था देखिन्छ. त्यो त छँदैछ. उसले अवसर दियो भने दुइटै पार्टी लगाएर हुने. अब त्यस्तो भयो भने त्यो पनि हुनसक्छ. सम्भावना त्यो त त्यस्तो छ, तर तत्कालै यस्तो सम्भावना चाहिँ छैन. हजुर, अर्को एउटा सम्भावनाको पनि यहाँ चर्चा गरिन्छ कि. हजुर, अहिले जसपा नेपाल फुटेर जसरी जसपा आयो राजेन्द्र श्रेष्ठ र अशोक राईको नेतृत्वमा, त्यसको खास गरी शीर्ष नेतृत्व कम्युनिस्ट ब्याकग्राउन्डको, त्यसमा पनि पूर्व एमालेहरू नै भावेर केही कालान्तरमा अर्को निर्वाचन अगाडिसम्म चाहिँ यो एमालेसँग मिल्न पनि सक्छ कि हुन पनि सक्छ भन्ने पनि अड्कल छ. हो, त्यो पनि हुनसक्छ. पछि पछि चाहिँ तपाईँको मर्ज गर्ने पनि हुनसक्छ पार्टीभित्रै पनि. किनभने एउटा कुरा चाहिँ नेपालको परिदृश्य, राजनीतिक परिदृश्य हेर्नुभयो भने एउटा कुरा स्पष्ट देखिन्छ. सबै एक्टर पार्टीहरूलाई लिएर हेर्नुहोस्, सङ्गठनको हिसाबले, पार्टीको हिसाबले एक ढिक्का, रिलेटिभली तुलनात्मक हिसाबले भन्ने हो भने एक ढिक्का कुनै एउटा पार्टी छ भने त्यो भनेको कङ्ग्रेसभन्दा, माओवादीभन्दा, अरू पार्टीभन्दा केपी ओली नेतृत्वको एमाले देखिन्छ. अहिले त्यो पार्टीभित्र
गुट अरु पार्टी भित्रको गुट भन्दा कम देखिन्छ, एकदमै कम। र अर्को कुरा चाहिँ भनेको नेतृत्व चाहिँ संकटमा छैन के त्यहाँ, त्यो नेतृत्वलाई सबैले मान्ने के। यो हाम्रो साउथ एसियाकै परिवेश कस्तो छ भने नेतृत्व यदि भएन भने, नेतृत्वलाई यदि मान्ने भएन भने त्यो पार्टी धेरै चल्दैन, त्यो टुटफुट हुन्छ होइन, बोल्ड डिसिजन गर्न सक्दैन, निर्णय गर्न सक्दैन। सो त्यो सबै हिसाबले अहिले त्यो नेतृत्व पनि केपी ओलीको एकदमै सर्वव्यापी, त्यो पार्टीभित्र ओम्निपोटेन्ट होइन, सबैले मान्ने केपी ओलीलाई। झन् दुईवटा उपनिर्वाचनपछि उहाँको नेतृत्व झन् चाहिँ स्थापित भएर सबैले माने होइन, उहाँले गरेपछि चाहिँ त्यस्तो देखिन्छ। अरू पार्टीमा यो यो कम्पोनेन्ट अलिक कमजोर, अलिक खुक्लो चाहिँ भएको देखिन्छ होइन, त्यसकारण त्यो सम्भावना एकीकरण हुने सम्भावना सम्भावना पनि छ। फेरि पृष्ठभूमि पनि सबैको चाहिँ लेफ्टै रहेछ, पूर्व एमाले नै रहेछ सबैजना। सो पछि पछि यो पार्टीमा यो विलय पनि हुनसक्छ, तपाईँले भनेको ठिक हो। हजुर, अब अलिकति हामी संहिताको कार्यान्वयनमा जाउँ। अहिले जसपा किन फुट्यो, यसको असरहरू के देखियो भन्ने सवालमा हामीले बुझिने गरी नै छलफल गरेका छौँ होइन। तपाईँ वित्तीय संहिताको विद्यावारिधि विद्यार्थी, अहिले संहिता कार्यान्वयनमा आइसकेपछि छ नि, सातै प्रदेशको अवस्थालाई सरसर्ती मूल्याङ्कन गर्दा छ नि, जुन परिकल्पनाले संहिता कार्यान्वयन ल्यायो र सात प्रदेश बन्यो, त्यसको उपलब्धि चाहिँ जनताले चाख्न पाएका छन् कि नेताले मात्रै चाखिरहेका छन्? नेताले नै चाखिरहेका छन्, बेसी चाहिँ नेताले नै चाखिरहेका छन्। तर जनतालाई भन्नुभयो भने संहिता जुन एउटा व्यवस्था हो, जुन हिसाबले यसले डेलिभरी दिन सक्छ, यसको सही तरिकाले कार्यान्वयन भएको भए, राजनैतिक इच्छा शक्ति, नेतृत्व, तपाईँको व्यावसायिक दक्षता देखाएको भए यसले राम्रै कोर्स लिन्थ्यो। तर त्यो अनफर्चुनेटली भइराखेको चाहिँ छैन। र तपाईँले भने जस्तै तपाईँकै शब्दमा यसको के भन्छ फाइदा जनताभन्दा पनि नेताहरूले नै, चाहे त्यो प्रदेश स्तरका नेता हुन्, चाहे तपाईँको स्थानीयका हुन् होइन, स्थानीयको त थोरै कमै त्यसमा हामी क्रिटिकल भए पनि हुन्छ, खास गरी प्रदेश र केन्द्रमा चाहिँ त्यो देखिन्छ, जनताले लाभ पाउने देखेन त्यहाँ होइन, त्यस हुनुपर्ने सम्भावित जति जति यसमा सम्भावना छ त्यो हिसाबले भएन। मध्य प्रदेशमा पनि त्यस्तै हो। मध्य प्रदेशमा त झन् चाहिँ त्यस्तो देखिन्छ। तपाईँ मध्य यो सातवटै प्रदेशभित्रको चाहिँ हेर्नुभयो भने कुन प्रदेशमा सबसे बेसी पालिकाहरू समयमा बजेट ल्याउँदैन, त्यो मध्य प्रदेशमै आउँछ। समयमा बजेट नल्याएर आउने त्यो भनेको त गभर्नेन्स राम्ररी नदिएको हो नि त। एउटा बजेट नल्याउने समस्या छ, समस्या भ्रष्टाचार बढी भयो भन्ने, भ्रष्टाचारको अब जेनेरिक समस्या हो, मध्य प्रदेशभित्र पनि छ। तर म त के भन्छ यो मधेसवादी दलले खास गरी संहिताको एजेन्डा बोकेको, उपेन्द्र यादवजी कत्रो नेतृत्व पनि गर्नुभयो त्यसको। तर म हेर्छु त मधेसवादी दलहरूले वास्तवमा संहितालाई जति गर्नुपर्ने हो न्याय त्यति गरेको छ, म त त्यही समस्या देखिन्छु, त्यही समस्या देखिन्छ कि एउटा त पार्टी स्ट्रक्चर, तपाईँको संहिताको व्यवस्था अनुकूल कसैको पार्टीको स्ट्रक्चर छैन, सङ्गठन छैन, मधेसवादीको पनि छैन, सबै वान पार्टी वान म्यान सेन्ट्रलाइज जस्तो भएको छ, त्यहाँ पनि संस्कार देखिएन। अर्को भनेको संहिता यो 136 पालिकाहरू छ मध्य प्रदेशभित्र, प्रदेशको सरकार छ, उनीहरूले गर्नुपर्ने थुप्रै कामहरू छ, त्यसमा त कति सिरियसली त्यो पार्टीहरूले त्यो त्यो गभर्नेन्स, सर्भिस डेलिभरी होइन, इकोनोमिक डेभलपमेन्टको कुराहरू, सोसियो इकोनोमिक इन्डिकेटर हेर्नुभयो भने सामाजिक आर्थिक सूचकाङ्क चाहिँ लगभग कर्णाली र मधेसको उस्तै छ। यसमा कति लागि परेको छ नि त वास्तवमा यो नेताहरूले जसरी उठाए कि होइन संहिता चाहिन्छ, मधेस पछाडि हो, मधेसी जनता पछाडि हो, मधेसको यो हुनुपर्छ भने त्यो आइसकेको व्यवस्था दिइसकेको व्यवस्थाको कार्यान्वयनमा कति गहन ढङ्गले कति गम्भीरता लागेको छ भन्ने कुरामा मलाई मधेसवादी पार्टीहरू, पार्टीका नेतृत्वहरू, जनप्रतिनिधिहरू गम्भीर भएको मैले सूचकाङ्कको आधारमा भन्दैछु है। फेरि यो 5-6 वर्षको 7 वर्षको जुन अभ्यास भयो त्यो सबै हेर्दा
अभ्यासको आधारमा भन्दैछु, उनीहरूमा हुनुपर्ने गम्भीरता देखिएन। भनेपछि अहिलेको यो संहिता बोक्ने खास गरी मध्य प्रदेशका नेताहरूप्रति मधेसका जनता चाहिँ खुस छैनन्? उस अब जनता कतिको बुझ्ने छन् होइन, आम जनता त अब यो सबै कुरा बुझ्दैन नि, सबै कुरा बुझ्दैन बिचरा आम जनताले। तर सामान्य रूपमा एउटा चर्चा चाहिँ मधेसभित्र पनि देखिन्छ, समाजमा पनि यो मधेसवादी पार्टीहरूलाई पनि दिएर केही भएन, यिनीहरूले आफ्नै आसे पासे आफ्नो रिलेटिभ नाता गोता होइन यसलाई मात्रै पदहरू बाँड्ने त्यसमा सत्तामा आउने जाने मात्रै गरे भनेर आम एउटा चाहिँ बुझाइ पनि रहेछ। भनेपछि नेतृत्वले बाटो बिराउँदैछन् भन्ने विरोध छ, बिराउँदैछन् भन्ने चाहिँ भने चाहिँ त्यो भान चाहिँ छ जनतामा। अब के सुध्रेला नि त? मलाई लाग्छ पार्टी आफैमा सुध्रिँदैन, पार्टी रिप्लेस हुन्छ, नयाँ नयाँ फोर्स आउँछ। नयाँ नयाँ फोर्स आइसकेपछि अलिकति परम्परागत पार्टीमाथि दबाब पनि पर्छ कि त सुधार्छ आफूलाई। तर जसमा मलाई शङ्कै लाग्छ कि, मलाई ठुलो रिजर्भेसन छ कि यो जसपा लोसपा अथवा उपेन्द्रजीले पनि पार्टी गठन गर्नुभयो भने उहाँहरूको सुध्रेर आउँछ जस्तो मलाई कमै सम्भावना लाग्छ। मधेसमै पनि तपाईँ नयाँ फोर्स आउने सम्भावना? नयाँ फोर्स आइसक्यो नि, यो तपाईँको सिके राउत त नागरिक उन्मुक्ति उता चाहिँ थारूहरूको चाहिँ नागरिक उन्मुक्ति पनि आइसक्यो होइन, त्योभन्दा बाहेक पनि अर्को आउनु अब यिनी बाहेक पनि आउँछ यो पार्टीहरू आउनु भएको छ सिके राउतहरूको नागरिक उन्मुक्ति यिनीहरूले डेलिभरी दिएन भने अर्को पनि आउन सक्छ विकल्प। त्यस्तो अर्को नयाँ शक्ति आउने विकल्पहरू अगाडि बढिरह्यो भने त्यसमा त्यसको नेतृत्व चाहिँ डाक्टर विनय मिश्रहरूको पनि हुनसक्छ होला? होइन, म मेरो चाहिँ तत्कालै चाहिँ त्यस्तो राजनीति गर्ने त्यस्तो चाहिँ छैन, सक्रिय त्यो हुन्छ नि इलेक्टोरल पोलिटिक्समै हुन त बोल्नु पढ्नु लेख्नु भने पनि राजनीति नै हो, म यो बोल्दा पनि राजनीति नै गरिराखेको छु, तर इलेक्टोरल पोलिटिक्समा जाने चाहिँ मेरो उचाइ छैन। हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल, जो उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको नेतृत्वमा रहेको थियो, यो पार्टी सत्तामै रहँदा किन फुट्यो, सरकारमै रहँदा किन फुट्यो, कसले फुटायो भन्ने सवालमा हामीले राजनैतिक विश्लेषक डाक्टर विनय मिश्रसँग जाने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।